कति घन्टा लाग्छ विदेश थाकेको अवस्था चढ्यौँ आऊ आऊ पटारको अवस्था बारी बारी बारीको पाठामा नेकुरी विकेश थाकेको अवस्थामा होइन सोध्नु पर्दैन गाइस Get up, Solos, get up! Get up! My boy! तबा तबा कस्तो रहेछ यात्रा एक महिनापछिको यात्रामा स्वर्ग लथाराम कठोर यात्रा तिमीलाई गाइस हाँस्न पनि सकिन कमन सरोज कमन सरोज कस्तो फिल भइरहेछ कुल भइरहेछ होइन है विकेस कस्तो भइरहेछ त चटपटी है चटपटी फास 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 भाइ फास